Love at first sight can be a lie, but love at first bite can never go wrong in most of the times. Namaste and a very warm welcome to you all. This is My Kitchen, My Rules. म उषा जोशी उपस्थित भइसकेको छु र आज हामी फेरि पनि एउटा नयाँ डेस्टिनेसनमा आएको छौं. One Day 3D Art Restaurant, which is situated at Kumaripati, and let's see how the place have to serve us. नेपालकै पहिलो 3D आर्ट रेस्टुरेन्टमा कलापारखीले मात्र हैन खानापारखीहरूका लागि पनि एक मनोरम अनुभूति हुन सक्छ. रेस्टुरेन्टको प्रवेशद्वारदेखि नै 3D कलाको स्वाद चाख्न पाइन्छ भने विभिन्न नाम दिएका कोठाहरूमा थीम अनुसारको चित्रकला र ध्वनि गुन्जायमान भइरहेको हुन्छ. विशेष गरेर कला, साहित्य, संगीत, सम्पदा, विशेष व्यक्तित्वहरूको सम्मान गर्दै 3D कलामा समेटिएको छ. यस वातावरणमा रम्दै विभिन्न स्वादिष्ट खानाको स्वाद लिन पाउनु भिन्दै अनुभव हुन्छ. These art are creative, mesmerizing and breathtaking at the same time. Yes, My Kitchen, My Rules मा भने अब पालो भइसकेको छ आजको हाम्रो स्पेशल गेस्टलाई वेलकम गर्ने. So we are ready to welcome our today's guest. My Kitchen, My Rules हेर्दै हुनुहुन्छ र यस आजको हाम्रो गेस्ट निकै नै स्पेशल हुनुहुन्छ. स्पेशल यो अर्थमा पनि हुनुहुन्छ कि उहाँले दशकौं बिताइसक्नु भएको छ सांगीतिक क्षेत्रमा र हरेक विधामा त्यतिकै निपुणताका साथ आफ्नो गीत गाउनु भएको छ, स्वर दिनु भएको छ. गजलमा पनि त्यतिकै नै राम्रो हुनुहुन्छ, आधुनिक गीत पनि त्यतिकै राम्रो रहेको छ अनि त्यसैगरी रक भर्जनमा गीतहरू पनि उहाँको त्यतिकै नै मिठासपूर्वक रहेको छ. र नेवारी गीत यस स्पेशली स्वर सम्राट नारायण गोपालजीले संगीतबद्ध गर्नुभएको गीत पनि गाउनु भएको छ नेवारीमा र त्यसैगरी उहाँले धेरै सम्मानहरू पनि लिइसक्नु भएको छ. सम्मान नाम गर्नु पर्दाखेरि चिन्हलता प्रतिभा पुरस्कार, त्यसैगरी स्वर सम्राट नारायण गोपाल युवा पुरस्कार अनि इमेज अवार्ड नै 3 चोटि उहाँले हात पारिसक्नु भएको छ. निकै नै सम्मानित गायिका हुनुहुन्छ. उहाँलाई यति बेला हामी स्वागत गर्दैछौँ. नमस्ते निशाजी, यहाँलाई धेरै धेरै स्वागत छ. नमस्ते, धन्यवाद. सो रिसेन्ट सङ्ग्सहरू पनि यहाँको आइरहेको छ. के कस्तो प्रोजेक्ट्समा अहिले व्यस्त हुनुहुन्छ? अहिले चाहिँ गीतहरू रेकर्डिङ भइरहेको छ. अब यस्तै राष्ट्रभाव भएको एउटा गीत रेकर्डिङ हुँदैछ अहिले नेपालमा नै. फुल्ने फुलहरू मध्ये हैन 70-72 वटा नाम भएको हैन फुलहरूको नाम भएको र राष्ट्रभावले ओतप्रोत गीत चाहिँ छिटै आउँदैछ. अब रेकर्डिङको क्रममा छ त्यो चाहिँ. हजुर. अनि गीतकार आनन्द अधिकारीज्यूको शब्द रहेको छ त्यसमा र शिखर सन्तोषजीको सङ्गीत रहेको छ. र त्यो बाहेक अरू कलेक्सन एल्बमहरूमा हैन थुप्रै गीतहरू आइरहेछन्. रेकर्ड भइरहेछ. सो यहाँको अब रिसेन्ट सङ्ग्सहरू पनि रहेको छ. यति धेरै वर्ष चाहिँ यहाँले साङ्गीतिक क्षेत्रमा यति धेरै योगदान पनि दिइसक्नु भएको छ. नेवारी गीत स्पेसली हजुरको नेवारी गीत चाहिँ पपुलर पनि रहेको छ, सबैले मन पनि पराउनुहुन्छ. सो रेडियो नेपालमा हजुरले अब 66 सालमा एउटा उपाधि जितेर आउनु भएको अनि अहिलेसम्म यो यात्रासम्म आइपुग्दाखेरि के कस्तो भिन्नता अथवा कस्तो लागिरहेको छ यो साङ्गीतिक करियर चाहिँ यहाँलाई? अब समय सँगसँगै अलिकति भनौँ न अब त्यो बेला र अहिलेको त अलिकति फरक भइहाल्छ हैन.
राम्रै पनि भइरहेछ त्यो बेलाभन्दा अहिले राम्रो चाहिँ किन छ भन्दाखेरि चाहिँ अहिले जोसँग ट्यालेन्ट छ होइन प्रतिभा छ उसले चाहिँ आफ्नो ट्यालेन्ट 1 सेकेन्डमै 1 मिनटमै विश्वभरि संसारभरि होइन उसले पुर्याउन सक्छ त्यो हिसाबले चाहिँ राम्रो डिजिटल प्लेटफर्म धेरै छ हजुर हजुर त्यो भएर राम्रो छ अनि अलि नराम्रो विकृतिको रूपमा चाहिँ के छ भन्दाखेरि अब पहिला मान्छेले भनौँ न सिकेर होइन राम्रोसँग सिकेपछि रेडियोमा अब पहिला त हामीभन्दा अगाडि त रेडियो नेपालमा भोइस टेस्ट पास भइसकेपछि मात्रै गीत गाउन पाउने भन्ने थियो होइन त्यसरी सिकेर गरिन्थ्यो भने पहिला चाहिँ होइन अहिले चाहिँ जसले पनि गाउन सक्छ होइन जो अब गाउन जान्ने नजान्ने जसले पनि यो पुस्तालाई निकै नै सजिलो भएको छ भन्नु अनि धेरैले भन्नुहुन्छ कि आजकलको गीतहरू चाहिँ एउटा एक्सपायरी डेटको साथमा आउँछ होइन पहिलाको हजुरहरूको गीत भन्ने अब हरेक एज ग्रुपले अहिलेसम्म पनि नयाँ जस्तो गरे पनि हामी सुनिरहेका अहिले चाहिँ 1 महिना 2 महिनासम्म ट्रेन्डिङ 1 मै पुगे पनि 1 महिना 2 महिनासम्म अथवा 3 महिना ल 4 महिनासम्म हुन्छ अनि त्यसपछि चाहिँ गायक पनि हराउनुहुन्छ अथवा के हुन्छ लाइक प्रेडिक्सनै गर्न सकिँदैन भने के यो सत्य हो एकदमै हो अहिलेको टाइममा त्यस्तै भइरहेछ अब भाइरल भन्छन् होइन अब एउटा गीत एउटा उसबाट भाइरल बनेपछि त्यो आज छ भोलि छ पर्सिबाट बिस्तारै हराउँदै जान्छ अनि अब 5-6 दिनमा 5-6 महिनामा त कुन गीत हो कसले गाएको हो त्यो पनि थाहै हुँदैन त्यसरी हराउँदै जान्छ सो हामी चाहिँ अब माई किचन भन्ने यो सोमा रहेका छौँ यहाँ कतिको किचन जान इन्ट्रेस्टेड हुनुहुन्छ अथवा कतिको किचनमा आफूलाई लाइभली ठान्नुहुन्छ हजुर किचनमा त अब हामी गृहिणी पनि एउटा हिसाबले भनौँ हजुर हजुर किचनमा त बिहान उठेदेखि त्यही कामै अब बाहिर निस्कनु परेन भने चाहिँ किचनमै हो दिनभरि किचनमै अब चिया पकाऊ होइन सुरुमा अब चिया पकाऊ खाऊ त्यसपछि खाना पकाऊ त्यसपछि एकछिनमा फेरि खाजा होइन खाजाभन्दा अगाडि फेरि चिया त्यसपछि खाजापछि फेरि चिया अनि चियापछि फेरि खाना कहिले छुट्टी पाइन्छ भन्ने हुन्छ होला त्यसो भए हजुरलाई होइन घर बसेपछि अब किचनमा रमाइलो पनि हुन्छ एकदम रमाइलो लाग्छ मलाई चाहिँ त्यो हरेकचोटि किचनमै रहिरहँदाखेरि हुन्छ नि म त एउटा प्रोफेसनमा पनि छु अनि यो लाइक अब सेलिब्रिटी फिगर भएपछि किचनमा जाँदैन भन्ने त्यो एउटा स्टेरियोटाइप्स पनि स्टिल छ नि त सो यहाँको दिमागमा त्यस्तो कुराहरू कहिले आउँछ त्यस्तो आउँदैन अब आफ्नो घरको काम हो होइन अब घरकै परिवारको लागि गर्नुपर्ने हो अब घरमा पनि फेरि धेरैजना परिवार हुनुहुन्न जम्मा 3 जना बस्छौँ हामी होइन त्यही भएर त्यस्तो गाह्रो अब धेरै थरी बनाइराख्नु पर्ने त्यस्तो पनि छैन त्यो कारणले गर्दाखेरि गाह्रो चाहिँ लाग्दैन सो यस यहाँको किचन सम्बन्धीको रमाइलो कुराकानी पनि यति बेला हामीले जोड्यो र अब भने हामी अर्को सेगमेन्टतर्फ जाँदैछौँ त्योभन्दा अगाडि चाहिँ हजुरकोबाट एउटा गीत चाहिँ सुन्न मन लाग्यो कुन चाहिँ गाउँला आई बिलिभ नेवारी नै राम्रो होला कि गाउँ प्लिज यो नेपाल भाषाको गीत मैले 2058 सालमा गाउने अवसर पाएको थिएँ स्वर सम्राट नारायण गोपालज्यूको सङ्गीत रहेको छ यसमा होइन अनि जनकवि दुर्गालाल श्रेष्ठज्यूको शब्द रहेको छ यो धया जुल हे जुगो छजियो थे यो जिना छ यो धया जुल हे जुगो एक नाथौं झीन माने के दोष बीजी सहित गो छजियो थे यो जिना छ यो धया जुल हे जुगो थ्याङ्क यू सो मच सो जो चाहिँ नेपाल भाषा बुझ्नुहुन्न उहाँहरूको लागि चाहिँ तपाईलाई म जति मन पर्छु म पनि आई मिन टु से वी लभ इच अदर हैन
एकदम हो सही हो तिमीलाई म जतिको मनपर्छ होइन तिमीले मन पराउँछौ मलाई म पनि तिमीलाई उति नै मन पराउँछु तर मन पराएर खै के नै भएर हामी हाम्रो मिलन भएको छैन होइन मिलन हुन सकेको छैन भन्ने खालको भाव छ वेल अब यो टेस्ट एन्ड गेस्ट सेगमेन्टमा हामी रहेका छौँ र यहाँले चाहिँ ब्लाइन्ड फोल्ड गरेर चाहिँ यहाँ अगाडि आएको फुड चाहिँ गेस्ट गर्नुपर्ने हुन्छ सो यहाँको लागि वेल निशाजीले ब्लाइन्ड फोल्ड लगाइसक्नु भएको छ अब चाहिँ उहाँले देखिराख्नु भएको छ कि छैन निशाजी मैले केही देखाएको छैन एकदम अँध्यारो छ है भित्र केही पनि देख्नु भएको छैन कुनै कलर देख्नु भएको छैन कुनै कलर एउटा कलर देख्नु भएको छ होला एउटा के कलर होला खै एउटा कलर चाहिँ देख्नु नै भएको छ कालो एक्ज्याक्टली भनेपछि यहाँले देख्नु भएको छ होइन मैले आँखा पनि बन्दै गरेर राखिरहेको छु कि अब खुल्यो भने पनि यहाँ त अब अप्ठ्यारो हुन्छ ओके हामीले विश्वास गऱ्यौँ यहाँले केही पनि देख्नु भएको छैन भनेर अब भने हाम्रो फुड आउँदैछ सो यहाँले त्यो अब गेस गर्नुपर्ने हुन्छ वेल आवर फुड इज राइट हियर निशाजी सो यहाँले अब ब्लाइन्ड फोल्डमा चाहिँ के फुड हो भनेर थाहा पाउनु पर्ने छ थ्याङ्क यू सो मच एन्ड दिस लुक्स रियली भेरी कलरफुल भनिदिइहालेँ मैले सो यहाँको क्रोकरी सेट यहाँ आइसकेको छ अलिकति अगाडि हात गर्नु पर्यो यहाँले हात दिनुहोस् न त हात दिनुहोस् यहाँ छ स्पुन सेट यहाँ छ यहाँको अर्को ह्यान्ड दिनुहोस् अर्को ह्यान्ड हजुरको प्लेट यहाँ छ सो अब इट्स अप टु यु ये सो म क्रोकरी सेट अलि यता राखिदिन्छु है सजिलो बनाइदिन्छु प्लेट अलि अगाडि राखिदिन्छु सो तपाईँको अगाडि प्लेट छ सो मैले भनिहालेँ यो निकै नै कलरफुल पनि रहेको छ फुड उहाँले फोर्कले नै फिल गरिराख्नु भएको छ के होला ओके के छ होला है के छ होला यस के छ निकै नै कलरफुल छ हजुर यस्तो राम्रो प्रेजेन्टेसन रहेको छ यसको चाहिँ alright you can use your fork टेस्ट गरौँ त yes please हुन्छ अब यो कटिङ गर्नुपर्ने हो कि होइन के हो म हजुरलाई गाइड गरिहाल्छु हजुर यस फोर्कले मात्र गर्न हिट गर्नुहोस् न म गाइड गरिहाल्छु ओके गुड गोइङ अब के हो है म त केही देखाएको छैन के हो भनेर केही नदेखेको इज द पर्फेक्ट थिङ ओके केही आयो तर आएको छैन आयो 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 तर धेरै ठुलो टुक्रा आयो ओके हुन्छ हुन्छ ठिकै छ गरौँ त टेस्ट गरौँ म तपाईँलाई साइड प्लेट पनि दिन्छु सो सरी फर दिस क्रोकरी सेट यता राखौँ सो दिस इज द साइड प्लेट फर यु यसले चाहिँ तपाईँको फुड भुइँमा चढ्न दिँदैन खै मुखमा गए गएन जाँदैछ अब जान्छ बिस्तारै जान्छ ओके एनी गेसेस ब्रोकोली हो काउली चाहिँ काउली नै हो काउली नै हो यो काउली नै हो ए हजुर ओके द्याट्स काउली फ्लावर सो साइडमा राखिदिन सक्नुहुन्छ फेरि पनि फोर्क यहाँले लिनुहोस् अनि फेरि अर्को फुड पनि छ त्यसमै सो भेराइटिज अफ फुड रहेको छ सो यहाँले लिनुहोस् यसमै छ है यसैमा छ प्ल्याटर काइन्डको छ भनेपछि अब ओके ओके त्यही आयो कि नखियो होइन लिनुहोस् न प्लिज साइड प्लेट फेरि लिनुहोस् अनि यस बाइट गर्न सक्नुहुन्छ अलिकति स्पेसलै डिस रहेको छ आलु एकदम मनपर्छ म अलिकति तपाईँलाई अलिकति झुक्याउँ भनेको ठ्याक्कै भनिहाल्नु भयो स्टिल पनि त्यहाँ यो डिसको मेन डिस बाँकी नै रहेको छ है सो यहाँलाई म फेरि पनि गाइड गर्छु राइट लेट्स डु लाइक दिस राइट सो मेन डिसतर्फ जाउँ है त सो मेन डिस अलिकति सेन्टरमा छ यता अलि अगाडि यता अलि अगाडि मक्कातिर ओ त्यही होला हजुर यो हजुर ओके
या अलमोस्ट देयर गयो फेरि हैन पुरै लिन सक्नुहुन्छ फोर्कमा छ बाँकी छ यही हो बाँकी नै छ तपाईँलाई त तपाईको फोर्कमा आइसकेको छ सो तपाईले अब खानुस् मात्रै चिकन ओके द्याट्स चिकन अर फिश चिकन नै होला चिकन नै होला चिकनकै टेस्ट आइरहेछ पक्नु त हजुर फिस होला यो चिकन भन्नुभएको थियो त अघि फेरि एकचोटि बाइट गर्न सक्नुहुन्छ अर्को ओके ओके हो त्यही हजुर यस ट्याक्कै एक्ज्याक्टली आयो ल तपाईँको फोर्कमा आयो ओके यु क्यान इट इट नाउ यो चाहिँ चिकन हुनसक्छ बरु कस्तो यो चिकन जस्तो पनि छ फिस चिकन फिस मिक्स्ड होला त्यसमा फेरि एकचोटि लास्ट ट्राई गर्नुहुन्छ त्यसो भए होइन फिस नै होला यो ओके फिस नै हो हजुर ओके सो यहाँले चिकन पनि हो जस्तो भन्नुभयो फिस पनि हो जस्तो भन्नुभयो होइन पोटाटो पनि रहेको थियो काउलीफ्लावर ब्रोकली पनि छ त्यसमा टेस्ट चाहिँ कस्तो लाग्यो यहाँलाई यसको एकदम मिठो टेस्ट लाग्यो मलाई मिठो छ घरमा जस्तो खान्छ हामी त्यस्तै लाग्यो मलाई एकदम मिठो लाग्यो ए ओके सो यहाँले ब्लाइन्ड फोल्ड खोल्न सक्नुहुन्छ सो स्पेशली यो चाहिँ यहाँको इटालियन डिस रहेको छ फिश एरोबिता स्पेसिफिकली भन्नुपर्दा एन्ड यु आर काइन्ड अफ करेक्ट सो यहाँको प्रेजेन्टेसन चाहिँ कस्तो लाग्यो किनकि मलाई त प्रेजेन्टेसनले फर्स्ट इम्प्रेसन दिइसकेको थियो एकदम राम्रो है कस्तो राम्रो सजाएर आई वाज अफ्रेड तपाईले त्यो लेमन चाहिँ खानुहुन्छ भनेर कस्तो हुन्थ्यो होला नि ओके सो डिस पनि निकै नै राम्रो थियो यहाँले ग्यास पनि ठ्याक्कै राम्रो पनि गर्नुभयो आई होप तपाईँलाई सो मन पर्यो होला कस्तो लाग्यो सो एकदम मन पर्यो अब पहिलोचोटि होला यस्तो मिठो खाना बनाएर प्रोग्राममा आउन पाएको एकदम राम्रो लाग्यो रमाइलो लाग्यो सो चाहिँ कस्तो लाग्यो यहाँलाई सो त जाने कति सो त खानाभन्दा पनि मिठो लाग्यो अलराइट हामी एप्रिसिएसन नै बटुलिरहेको छौँ जस्तो लाग्यो निशाजी पनि निकै नै डाउन टु अर्थ व्यक्तित्व हुनुहुन्छ थ्याङ्क यू सो मच हाम्रो कार्यक्रममा आइदिनु भयो अब जाँदै फेरि पनि एउटा गीतको लागि रिक्वेस्ट गर्न चाहन्छौँ हजुर अहिलेको लागि म एउटा अलिकति मैले गाइरहेको गीतभन्दा अलिक फरक विधामा चाहिँ रेकर्ड गराएको छु मैले एउटा लत लाग्यो भन्ने गीत छ यो गीत चाहिँ आनन्द अधिकारीज्यूको शब्द अनि शिखर सन्तोषजीको सङ्गीत रहेको छ त्यही सानो टुक्रा गाउँछु धोएरै नजाने रोएरै नजाने धोएरै नजाने रोएरै नजाने छुटाउँदा नछुट्ने भुलाउँदा नहुने छुटाउँदा नछुट्ने भुलाउँदा नहुने लौना कस्तो लत लाग्यो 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 तिम्रै माया प्रीतको सोरयाना घत लाग्यो लत लाग्यो लत लाग्यो लत लाग्यो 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 लत लाग्यो लत लाग्यो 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 लत लाग्यो थ्याङ्क यू सो मच वन्स अगेन र फेरि पनि यहाँको यस्तै राम्रो गीतहरू सुन्न पाइराखौँ हस् धन्यवाद एकदमै धन्यवाद वेल निशा देसाईजी हुनुहुन्थ्यो आज हाम्रो साथमा र पक्कै पनि उहाँसँगको रमाइलो कुराकानीको क्रममा रहेका थियौँ र उहाँको फुड इट लुक रियली भेरी गुड फुड एन्ड इट वाज फिश एरोबिता र अब भने हामी बिहाइन्ड द सिन्सतर्फ जाँदैछौँ स्ट्रेट टु द किचन नमस्ते म रोहित श्रेष्ठ यस वाटे ट्री रेस्टुरेन्टको सेफ आज जुन गेस्टले खानुभएको डिस फिस एरोबिटा म बनाउने तरिका तपाईँहरूलाई भन्दैछु यसलाई चाहिने सामग्रीहरू यस प्रकारका छन्
फर्स्टमा यो फिसलाई म्यारिनेट गर्ने फिस सल्ट पेपर ओरिगानो मस्टर्ड पेस्ट ओसेस्टर लगाएर म्यारिनेसन गर्ने यसलाई हामी हट प्लेटमा लगाएर ग्रिल गर्न गइरहेका छौँ गोल्डन ब्राउन भएपछि पाक्नु लाग्यो यसको लागि अब बोइल भेज हामी रेडी गर्न जाँदैछौँ हामी बोइल भेज सटे गर्न गइरहेछौँ थोड़ी गार्लिक salt, pepper, curry crust, parsley. अब अर्को हाम्रो वाम पोटेटो दिन्छ वाम पोटेटोलाई फेरि थोरै बटर पोटेटो गार्लिक चप पास्टी सल्ट पेपर थोरै रोजमेरी फिश को एरबिटाको लागि एरबिटा सस हामी रेडी गर्न गइरहेछौँ त्यसको लागि ओलिभ ओइल थोरै गार्लिक चप अनि यो ओलिभ ग्रीन चिली त्यसपछि टोमेटो सस यो टोमेटो सस होममेड हो हामीले यो बोइल गरेर यसको स्किन र सिड्स पिल गरेर हामीले यो रेडी गरिरहेको हुन्छ यो विभिन्न हर्ब्सहरू जस्तै थाइम बेसिल राखेर हामीले यो बनाएको हुन्छ यो एरबिटा सस स्पाइसी सस हो यो अब यो 10 मिनट पनि भयो अब यो फिश रेडी भयो अब यो सबै रेडी भइसक्यो अब हामी यो प्लेटिङको लागि प्लेटिङ गर्दैछौँ हामी पहिला बोइल भेज फिश यो वर्म पोटेटो यो फिश हाम्रो जलकौर फिश यो स्किनलेस र बोनलेस गरेको हुन्छ हामीले पहिला नि अनि यो एरबिटा सस यो गार्निसको लागि यो हाम्रो फिश एरबिटा रेडी भयो
Well, the most interesting part of the show is behind the scenes. यानी कि किचनको त्यो रस पनि यहाँले देखिहाल्नु भयो, हाम्रो कुराकानी पनि हेरिहाल्नु भयो, and this amazing restaurant, amazing place पनि यहाँले देखिहाल्नु भयो. So if you also want to come here, you can just come up कुमारीपाटी एरियामा जुन जो कोहीलाई सोधे पनि it's really very popular place. So यहाँ आउन पनि सक्नुहुन्छ and enjoy the food as well as ambience with your family, friends, anyone you love to. So यति बेलाको लागि भने it's me, Urusha, with our whole team signing off from today's My Kitchen, My Rules. Keep watching Image Channel. Bye bye.